यदि तपाईहरु पनि पेपल को डोनेट बटन क्रिएट गर्न चाहनुहुन्छ भने तपाईले शैलीसँग गर्न सक्नुहुन्छ। यो डोनेट बटन तपाईले तयार गर्दा बित्तिकै के हुन्छ भने तपाईले एउटा पेपलबाट अर्को जुन डोनेट बटन बनाएको पेपल आइडी छ त्यो पेपलमा पैसा पठाउँदा चार्ज लाग्ने छैन अथवा शुल्क चाहिँ काट्ने छैन। एउटा यसको बेनिफिट हो साथीहरु। र त्यसैगरी तपाईले यसलाई वेबसाइटमा पनि एट्याच गर्न सक्नुहुन्छ, लिंक गर्न सक्नुहुन्छ। तपाईले कुनै वेबसाइट चलाइरहनु भएको छ भने त्यो वेबसाइटमा तपाईले पेपल बटनलाई त्यहाँ राख्न सक्नुहुन्छ, डोनेट बटनलाई, र त्यहाँबाट शैलेशसँग कुनै पनि व्यक्तिले रकम तपाईलाई पठाउन सक्दछ। त्यसैगरी एउटा लिंक क्रिएट गर्न सक्नुहुन्छ, त्यसबाट पनि तपाईले शैलेशसँग त्यो लिंकलाई जहाँ राखिदिनुहुन्छ त्यहाँ क्लिक गरेर तपाईले त्यो रकम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरु नमस्कार, म sdinfo ने sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु हामीले कसरी आफ्नो पेपल आईडी को डोनेट बटन क्रिएट गर्न सक्छौं हाम्रो पेपल को भन्ने बारेमा लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिन तर्फ। साथीहरु सबैभन्दा पहिले तपाईहरुले paypal.com वेबसाइटमा जानुहोस् र आफ्नो पेपल आईडीलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँ देखेर आउनेछ, ड्याशबोर्ड यहाँ देखाइरहेको छ। यसमा तपाईले यहाँ साइडमा सेटिङको अप्सन यहाँ देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। अब साथीहरु यसमा क्लिक गर्दाबित्तिकै तपाईको अगाडि विभिन्न खालका यस्ता अप्सनहरु देखिनेछन्, जस मध्येबाट तपाईले सेलर टुल्स भन्ने साइडमा रहेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ विभिन्न खालका अप्सनहरु तपाईले देख्नुहुनेछ, जसमध्ये एउटा यहाँनिर पहिलो अप्सन रहेको छ साथीहरु। यहाँनिर माथिल्लोमा पेपल बटन भनेर यहाँ देखाइरहेको छ साथीहरु। यहाँनिर म्यानेज भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनु होला। क्रिएट एन्ड म्यानेज सेक्युर्ड बटन भनिएको छ यहाँनिर। यो गर्दाबित्तिकै यहाँनिर तपाईले पुनः क्रिएट अ पेपल बटन भनिएको छ। यहाँ दुईटा अप्सन तपाईले देख्नुहुन्छ, एउटा स्मार्ट बटन भनिएको छ र एउटा डोनेट बटन भनिएको छ। तपाईले कुन राख्न चाहनुभएछ? यदि डोनेट बटन राख्न चाहनुभएको छ भने त्यो अवस्थामा तपाईले डोनेट भन्ने अप्सन दोस्रोमा यहाँनिर क्लिक गर्नु होला। दोस्रोमा क्लिक गर्दा बित्तिकै तपाईको अगाडि पुनः यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउनेछ। अब साथीहरु यहाँनिर स्टार्ट एक्सेप्टिङ डोनेसन्स विथ पेपल भनेको छ, क्रिएट अ न्यू डोनेसन पेज भनेर दिएको छ। साथीहरु यहाँनिर क्रिएट लिंक छ, एउटा कस्टमाइज अ बटन भन्ने अप्सन रहेको छ, जसमध्येबाट तपाईले कुनलाई गर्न चाहनुहुन्छ। एउटा यहाँनिर गेट लिंक भन्ने अप्सन रहेको छ, एउटा कस्टमाइज अ बटन। यहाँनिर तपाईले बटन क्रिएट गर्न चाहनु भएको हो भने कस्टमाइज अ बटन दोस्रो अप्सनलाई यहाँनिर क्लिक गर्नु होला। अब यसरी दोस्रोमा क्लिक गर्दा बित्तिकै तपाईको अगाडि पुनः यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँनिर 1 अफ 3 तीनवटा स्टेपहरु रहेका छन्, जसमध्येबाट तपाईले कस्टमाइज योर बटन भनिएको छ। यहाँनिर बटन साइज भनेको छ, यसले यहाँनिर साइज देखाएको छ, लार्ज स्मल के राख्ने सिलेक्ट गर्नु होला। त्यसको कन्ट्री और रिजन तपाईको कहाँको पेपल रहेको छ त्यसलाई चाहिँ सिलेक्ट गरिदिनु होला। मैले यहाँ अस्ट्रेलिया गरे। त्यसपछि यहाँनिर ल्याङ्ग्वेज कुन राख्न चाहनुहुन्छ, इंग्लिश छ, मैले ठिकै छ। त्यसै सो एक्सेप्टेड यहाँनिर कार्ड लोगोज भनेको छ, कार्डका लोगोहरु जो रहेका हुन्छन् तल त्यो सो गर्ने या नगर्ने भनेर देखाएको छ, त्यसलाई सो गर्ने भए टिक लगाइदिनु होला। त्यसपछि युज योर अन बटन स्टाइल भनेको छ, यहाँनिर तपाईले आफ्नो बटन कुनै पनि बनाएर त्यसलाई चाहिँ अपलोड गरेर त्यहाँ राख्न सक्नुहुन्छ। डोनेट जो लेखिएको हुन्छ त्यसलाई तपाईले बटनलाई पनि आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर तपाईले सम्पूर्ण कुराहरु गर्नुभएको छ। यहाँनिर कन्टिन्युमा क्लिक गर्नुहोस्, तपाईले प्रिभ्यू पनि गर्न सक्नुहुन्छ यो कस्तो देखिन्छ भनेर साथीहरु। यहाँनिर अब साथीहरु यहाँनिर तपाईहरुले कन्टिन्यू गर्दा बित्तिकै तपाईको अगाडि पुनः यस्तो खालको इन्टरफेस देखेर आउनेछ। यहाँ के भनेको छ, दोस्रो स्टेपमा सेट अप योर डोनेसन पेज भनिएको छ। र यहाँनिर डिस्प्ले नेम के नाम देखाउन चाहनुहुन्छ तपाईले आफ्नो डोनेसन बटनको त्यो राखिदिनु होला। यहाँनिर मैले राखेको छु। त्यसैले अलिकति तल जानुहोस्। यहाँनिर तपाईले केका लागि डोनेसन बटन क्रिएट गर्न चाहनु भएको छ कुनै पनि एउटा कज यहाँनिर राखिदिनु पर्ने हुन्छ छोटो रूपमा। तपाईले यहाँनिर तपाईले राख्न सक्नुहुन्छ। र यहाँनिर अप्सनल पनि भनिएको छ, यदि तपाईले राख्न चाहनुहुन्न भने त्यो अवस्थामा यहाँनिर अनिवार्य पनि छैन, अप्सनल राखिएको छ। तपाईले कुनै पनि राख्न सक्नुहुन्छ, फर हेल्प राखिदिनुस् अथवा कुनै पनि राख्नुस्। यहाँ राखिसकेपछि अब तपाईले यहाँनिर तल कन्टिन्यू भन्ने एउटा अप्सन पुनः देख्नुहुनेछ, कन्टिन्यूमा क्लिक गरिदिनुस्। अब यहाँनिर कन्टिन्यू गर्दा बित्तिकै तपाईको अगाडि तेस्रो खालको अथवा फिनिश अन्तिममा यस्तो खालको इन्टरफेस देखिनेछ। हाउ मच डु यु वान्ट डोनर्स टु गिभ, कति दिन चाहन्छन् अथवा कति तपाईले रिसिभ गर्ने बनाउन चाहनुहुन्छ सेटिङ त्यो भनेर सोधिरहेको छ, जसमा तपाईले यहाँनिर कुन डलरमा राख्न चाहनुहुन्छ अथवा एयुडी युएसडी के राख्न चाहनु भएको छ त्यो करेन्सीलाई पनि राख्न सक्नुहुन्छ। जस्तै मैले एयुडी नै राखेको छु। तपाईले जुनसुकै बाट आए भने यहाँनिर एयुडीमा कन्भर्ट भएर देखाउनेछ। त्यसै अलिकति तल जाने भने यहाँनिर हाउ मच डु यु वान्ट डोनर्स टु गिभ भनिएको छ। यहाँनिर तपाईले सेट गर्न सक्नुहुन्छ अथवा जति पनि राख्न पनि सक्नुहुन्छ। यहाँनिर दुईटा अप्सन तपाईले देख्नुहुनेछ। यहाँनिर एउटा एनी अमाउन्ट भनेको छ र अर्को यहाँनिर लिमिटेड दिएको छ। त्यसपछि यहाँनिर लेट्स डोनर्स मेक रिक्युरिङ डोनर्स भनेको छ। यहाँनिर यसलाई पनि अन राखिदिनु होला साथीहरु र फिनिशमा क्लिक गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईको यहाँनिर
बटन चाहिँ तयार भएको छ, रेडी टु सेयर भनिएको छ। यहाँनिर तपाईँले यसलाई एडिट पनि गर्न सक्नुहुन्छ, यहाँनिर प्रिभ्यू पनि गरेर हेर्न सक्नुहुन्छ र यहाँनिर सेयरेबल लिङ्क देखाएको छ। यसलाई कपी गरेर तपाईँले कुनै पनि ठाउँमा आफ्नो यो डोनेट बटनलाई सेयर गर्न सक्नुहुन्छ साथीहरू। त्यसमा क्लिक गर्दा बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देखिनेछ। कति रकम पठाउन चाहेको यसो माथि नाम देखाउनेछ, डोनेट टु भनेर देखाउनेछ र यहाँनिर तल AUD यति भनेर देखाइदिएको छ र यहाँनिर तल त्यसभन्दा तल तपाईँले एउटा पेपलबाटै सिधै सेन्ड गर्न सकिने अप्सन रहेको छ भने अर्को चाहिँ डोनेट विथ कार्ड, तपाईँले डेबिट कार्ड अथवा क्रेडिट कार्डबाट पनि यसमा तपाईँले डोनेट गर्न सक्नुहुन्छ साथीहरू। यसरी अप्सन आएको छ। अब साथीहरू यो रह्यो लिङ्कको कुरा। अब यसपछि तपाईँले यदि कुनै पनि आफ्नो वेबसाइट छ र वेबसाइटको कुनै पनि ठाउँमा डोनेट बटनलाई त्यहाँ राख्न चाहनुहुन्छ भने त्यो अवस्थामा यहाँनिर डोनेट बटनको लागि यस्तो खालको इन्टरफेस हाम्रो देखिएकै छ। यहाँनिर एउटा लिङ्क छ, कपी द इन्टायर कोड बिलो भनिएको छ। यहाँनिर HTML कोडहरू रहेका छन्, यसलाई कपी गर्नु होला। कपी गरिसकेपछि तपाईँले कुनै पनि वेबसाइटमा राखिदिनु भने त्यो खालको जुन डोनेट बटन छ नि त त्यो खालको जुन डोनेट बटन रहेको छ त्यो बटन यहाँनिर तपाईँको त्यहाँ सो गर्नेछ र सहिलेसँग कसैले पनि तपाईँलाई डोनेट गर्न सक्छन् अथवा पैसा पठाउन सक्नेछ। र यहाँनिर एउटा कोड रहेको छ QR कोडको माध्यमबाट पनि पैसा पठाउन सक्नेछन्। यसलाई पनि तपाईँले डाउनलोड गरेर अथवा स्क्रिन क्याप्चर गरेर राख्न सक्नुहुन्छ। त्यसै गरेर यसलाई तपाईँले कुनै पनि सामाजिक सञ्जालहरूमा अथवा त्यहाँ पनि आफ्नो डोनेट बटनलाई सेयर गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर फेसबुकमा सेयर गर्न गइरहेको छु। फेसबुकमा तपाईँले यसरी सेयर गरिदिनु भने यो लिङ्कलाई तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखेर आउनेछ। जसमा मैले यहाँनिर सेयर गरेको छु, एकचोटि यसलाई रिफ्रेस गराएर हेर्नेछु। यसरी यहाँनिर दिएको छ डोनेट टु नारायण न्यौपाने भनेर यसरी देखाएको छ। तपाईँले त्यो लिङ्कमा अथवा त्यो ठाउँमा क्लिक गरेर सहिलेसँग डोनेसन गर्न सक्नुहुन्छ अथवा डोनेसन प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले पनि यसरी नै एउटा पेपल आइडी को डोनेट बटनलाई क्रिएट गर्न सक्नुहुन्छ र त्यहाँ जुन लिङ्क देखाइरहेको छ HTML लिङ्क, त्यो लिङ्कलाई तपाईँले आफ्नो वेबसाइटमा राख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले सहिलेसँग डोनेट बटन त्यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ भने नर्मल रूपमा तपाईँले एउटा लिङ्क अथवा एउटा बटन पनि त्यहाँनिर पाउनु हुनेछ। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नु होला। हवस् त, आगे नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।